Oh, start streaming. So welcome guys. यो चाहिँ पहिलो स्ट्रिम रहेको छ त्यो स्टार्ट भइसक्यो पहिलो स्ट्रिम रहेको छ त्यो स्टार्ट भइसक्यो ओके सो अब के भन्ने अब सुरु गरौँ हाम्रो काम चाहिँ म चाहिँ यहाँ के गरिराखु भनेपछि चाहिँ एकछिन मिलाऊँ सो ओके सो म चाहिँ के गरिराखु एउटा ट्युटोरियल थियो यसको मैले एउटा खोज्नु पर्यो फेरि अब त्यो ट्युटोरियल यति प्रोक्रास्टिनेट गरेर कहाँ गइसक्यो धेरै दिन भयो म यो प्रोजेक्टमा काम नगरेको सो युट्युब यहाँ एउटा खतरा ट्युटोरियल पाएको थिएँ एउटा युट्युबरको यो कि If you've ever tried to make your AI throw a projectile at an object, you've probably magnitude to make it to the target position. Our enemy's not going to be able to do that. So instead, what I'm doing is having them still throw in an attempt to make it there. They're not going to make it, but they're going to go for it, right? What you could do is avoid using this clamp, just get back the throw velocity, check if the throw velocity is higher than your on this in the rest of the video. That section then want the agent to look at the target, at the player. Then I'm going to wait a frame so that way both of those take full effect. The nav mesh agent has come to a complete stop, and we've done that look at. Then we throw the object. So to calculate where are we going to throw the object, what I'm doing is taking the character controller off from the player. We're using a character controller here. You can change that, not the moving. That's when we're
नेट यति स्लो कि यो माइकको कनेक्सनै गएको थियो मेरो। म चाहिँ मोबाइलबाट युज गरिरहेको मेरो माइक्रोफोन, त्यही भएर कनेक्सनै गएको थियो भने यहाँ कसरी ओबिएसमा यो च्याट कसरी हेर्ने मिल्ने गराउने। नेट यति स्लो कि यो माइकको कनेक्सनै गएको थियो मेरो। म चाहिँ मोबाइलबाट युज गरिरहेको मेरो माइक्रोफोन, त्यही भएर के गरौँ भनेपछि चाहिँ एकचोटि let me search one thing. एउटा के क्रिएट गरौँ भनेपछि चाहिँ त्यही ब्रुस सी शार्प मात्रै लर्न गरौँ भने युनिटी बादमा गरौँ न। त्यो सरी गाइस, मेरो चाहिँ यहाँ टेक्निकल डिफिकल्टिज भइरहेको, यो माइक्रोफोन आफै डिस्कनेक्ट भइरहेको, यो नेट यो वाइफाई कनेक्सन स्लो भएर यो मास्टर क्लास Hello and welcome. I'm your Kudmaki. यो मास्टर क्लास हेरौँ। म चाहिँ कहाँ पुगेको थिएँ भनेपछि चाहिँ स्ट्याटिक भ्यायो, एक्सेस मोडिफायर भ्यायो, क्लिन कोड भ्यायो, बिगिनर प्रोजेक्ट यो इनम भ्यायो, प्रोपर्टिज भ्यायो, मल्टी डाइमेन्सन एरे भ्यायो, नेस्टेड रिकर्सन, डिक्सनरी भ्यायो। डिक्सनरीको फेरि रिमाइन्ड अलि रिभिजन गर्ने बाँकी छ। डिक्सनरीको स्पेलिङ एउटा कि नेम युनिकली आइडेन्टिफाई गर्ने मिल्छ। डिक्सनरी अफ एनी टाइप, एनी टू टाइप्स। Hello, hello. Okay. Dictionary, int string number, रिभिजन गरौँ। फेरि रिभिजन गर्छु यो रिभर रेटको, रिभर रेट होइन त्यही डिक्सनरी
मैले पहिला ट्राई गरेको थिएँ डिक्सनरीसँग खेल्नको लागि, युज गर्नको लागि। आज फेरि बिर्सेँ जस्तो लाग्यो मलाई। एउटा इनम बनाएँ मैले। पहिला यहाँ एउटा इनम बनाएको थिएँ, फेरि एउटा डिक्सनरी बनाएँ। डिक्सनरी बनाएँ, आइटम चाहिँ यहाँ जे छ त्यो हुने भइहाल्यो। फेरि अर्को भ्यालु चाहिँ इन्ट राखेँ। यो चाहिँ इनिसियलाइजेसन भइहालेको अरे। भ्यालु असाइन गरेको के हो? फेरि हेर्नु पर्यो ट्युटोरियल। मैं बुझ्छु के, मैं बुझ्छु रिभिजन मात्रै नभएको। एड पनि गर्न सक्छौँ डिक्सनरीमा। अर्को चाहिँ इन्डेक्सरबाट नि गर्न सक्छौँ एड। हेर्नै पर्छ ट्युटोरियल डिक्सनरीको बारेमा। सरी डिक्सनरी, वेयर इज डिक्सनरी? यहाँ छ। Want to know if you're actually good at English? कस्तो मैं ब्रेभ युज गर्नुपर्छ यार, ब्रेभमा जान्छु। ब्रेभमा एड आउँदैन के, त्यही भएर। यो क्रोमको युज गरेपछि त यति एड आउँछ, यति टाइमको लस हुन्छ त्यहाँ, पुरै नगर। त्यसो मेरो लागि छ, आफ्नो भिडियोमा आफैले कमेन्ट गरौँ। यो क्रोमको युज गरेपछि त यति एड आउँछ, यति टाइमको लस हुन्छ त्यहाँ, पुरै नगर। है मेरो भोइस चाहिँ कस्तो, आफ्नो भिडियोमा आफैले ग्यार आएको त। यो क्रोमको युज गरेपछि त यति एड आउँछ, यति टाइमको लस हुन्छ त्यहाँ, पुरै नगर। है मेरो भोइस चाहिँ कस्तो, आफ्नो भिडियोमा आफैले ग्यार आएको त। यो क्रोम के हो यो, यहाँ चाहिँ कस्तो यति एड आउँछ, यति टाइमको लस हुन्छ त्यहाँ। यस्तो सेटिङ हाइट फिल्टर मिलाउनु पर्यो यहाँ अब। है यसो भएन। आफ्नो भिडियोमा आफैले ग्यार आएको त। यो क्रोम के हो यो, यहाँ चाहिँ कस्तो यति एड आउँछ, यति सेटिङ गरेको आफ्नो यो ओबिएस माइकको। सो वेट गाइज, मेरो यहाँ वाइफाई नि एकदमै स्लो जस्तो लागिरहेको। स्लो लागिरहेको होइन, मेरो वाइफाई स्लो चलिरहेको यो टाइम पिरियडमा। बेलुकामा सबैजनाले यो वाइफाई चलाएछन्, त्यही भएर नि होला। म के थिएँ, सी शार्प मास्टर क्लास। एकचोटि टाइम दिनुहोस् है, यहाँ म केही चेक गरिराख्छु। टाइम दिनुहोस्। वेट एकछिनको लागि।
म चाहिँ यहाँ ग्लिचेस फेस गरिरहेको यो स्ट्रिमिङ गर्दाखेरि, त्यही भएर मेरो अडियो चाहिँ यहाँ एकदमै खराब आइरहेको छ। वाइफाईको यहाँ स्पिड चेक गर्छु। एउटा आर्टिकल थियो यहाँ रहेछ, स्ट्रिमल्याबको एउटा आर्टिकल छ, कति केबिपिएसमा स्ट्रिम गर्ने आफ्नो नेट अनुसार, जसले चाहिँ राम्रो मेरै माया छुन तर यो त युट्युबको लागि पऱ्यो स्पिड देखाउनु पऱ्यो। अब हिस्ट्री हेर्ने हो क्या आइच, कहाँ गयो त्यो ट्युटोरियल स्ट्रिमिङ गर्ने कसरी भन्ने ट्युटोरियल यही थियो त। यो अकाउन्ट होइन, अर्को अकाउन्टमा। सो वेट, मैले यसो चेक Then you can go and choose the FPS. I want to go and use 60. 30 would be fine as well though. If you're finding you experience lag on your stream, you can go and decrease your resolution and the FPS as well. Medium option like so. You can then click apply. Article by Streamlabs, which I'll go and link down below, or you can go and search for it.
Hello and welcome, I'm your Code Monkey. In this lecture we're going to learn about one of the most useful collections, the dictionary. Okay, so dictionaries are a super useful data type for storing multiple pieces of data and doing so in a very organized way. Dictionaries are all about key-value pairs, meaning that the dictionary itself is a whole container, and inside that container you store various keys, so like some key of whatever type you want. So for example, in some kind of game, starting to be the value, and so on. So you'd have to think about what value it stores. Find what. So let's name this dictionary of this type. Okay, just like this. So this is going to create our dictionary, but so far it's going to be just empty. To add a key value pair, we go inside the resource type amount dictionary, inside our dictionary, and we call the add function. Over here we need to pass in the key and the value. So let's pass in resource type, let's say stone, then for the value let's say 56. So if this is going to add the key stone onto our dictionary, and it's going to link the value 56 with that stone. This is how we can add a value, and then for reading a value, we do it pretty much as if it were an array. So we use the square brackets, and inside the dictionary, and it's going to link the value 56 with that stone. This is how we can add a value, and then for reading a value, we do it pretty much as if it were an array. So we use the square brackets, and inside here we put the type for our key. So in this case, our resource type dot stone. So if we do a console.write line on this one, let's see. And yep, it does print 56. Okay, great.
हेलो हेलो सरी गाइज अघि देखाएको यो माइक चाहिँ अफ भइरहेछ कति बेलादेखि भएको मलाई थाहा छैन तर यो चाहिँ कस्तो भने आफै अफ भइदिने यो नेट स्लो भएर एकदमै खराब हो के यार एकचोटि यहाँ मोबाइलमा के आहा के रहनु भएको मोबाइलमा फेरि सो म के गर्दै थिएँ भनेपछि चाहिँ डाउनलोड हुँदै गर्छ गेम खेलौँ वान म्याच एक राउन्ड हान्थ्यौँ एउटा न्यू अपडेट आएर चाहिँ यहाँ के हो यो म्याप यो यति पनि चल्दैन र हाम्रो डाउनलोड अलमोस्ट कम्प्लिट भइसक्यो ह यो किन चल्दैन चल्न यार ओके ओके एक राउन्ड खेल्थ्यौँ त्यसपछि हामी फेरि त्यो कोडिङमा जान्छौँ कोडिङ गर्नमा फेरि जाने हो स्नाइपर एउटा मेसिन गन लिम फेरि एउटा जुन भयो नि अरू वेपन लिम ओइ कसरी मर्थे ओइ पछाडिबाट हाने सेट गद्दा रहेछ भने पछाडिबाट अट्याक गर्छ ओइ ओके सो गाइज या ओइ लाग्दैन त आज हेल्थ खतरा लो छ मेरो अहिले एकै सर्टमा मारिदिन्छ तीनजना मात्रै हेर ओ बच्यो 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 ओइ आवाबाटै हान्थे त आवामा भयो नि हुने बेलामा हान्थे ओइ के हाने प्लाज्माले पेन्ट बल गन पो रहेछ दामी सर्ट ओइ कस्तो ल्याग भएर त्यो टप्किसकेको थियो झन् ल्याग भयो पछि ओइ कति ल्याग हो हैट एकैछिनमा डाउनलोड भएको देखाएको थियो त अघि त ओइ दामी सर्ट गथ्यो तर मरेन हेडसट त लाइन ओ लकी मान्छे रहेछ त्यो बच्यो बच्यो माथि गइरै मारौँ ओइ कसरी त्यसै स्नाइपरले मलाई मार्न कोसिस गरे त्यही भएर मर्यो ओइ सिल्ड के हो पुलिसको त्यो सिल्ड पो लाह ओइ कसो त्यो किन्ने मिल्छ हामीले मार्थ्यो झन् सेट ओहो हो ओइ सेट मरिसकेको थियो यार सिल्ड लाउँछ कि कस्तो चोर रहेछ मान्छे कति थोरै हो लिभ गर्दा त यो म्याच अर्को न्यू म्याप छ न्यू मोड आए के गेम मोड त्यो खेलौँ पनि खेलौँ भन्छु त्यही खेल्छु
अरूको पुरै भएन आफ्नो कुरा गरेको हो ओइ यो ल्याग भएको हो कि यो नेट हस्ते हो कि यो गेम हस्ते हो के हो ए अरूलाई किल गरेपछि आफ्नो गन्स हरू चेन्ज हुने रहेछ कस्तो यो निन्जा स्टार मर्दै मर्दैन त के हो यो हेडसट मात्रै लाउने हो हेडसट हानेपछि बोल्दा ड्यामेज पुग्ने हो कि के हो यो ओए मर मर यस सक्छ त कसैले मलाई कस्तो लोडो गन रहेछ के हो यो रिकल मलाई हान्छ हेरे यस्तो खतरा हान्छ मलाई ओइ कहाँ भाग्यो डरपोक खसे यहाँबाट स्नाइपर हो कि के हो त्योमा कस्तो टट्टी गेम मोड रहेछ यार निन्जा स्टार पाख त्यस्तै त्यो भर्खरै स्टार्ट गरिराख त्यो भर्खरै जोइन भएको होला प्लेयर त्यही भएर निन्जा स्टार पायो पेन्टबल damage sniper yes my favorite gun tapi wei change हुँदैन अब गन स्नाइपर मात्रै बस्ने हो यो ल्याग पो भइरहेछ त्यही भएर अघि देखा त फेरि गन चाहिँ यही हो त ओ चेन्ज भयो अब ओइ कस्तो गन हो यो त्यो पनि राम्रै गेम मोड हो यस्तै चाहिँ अरू गेमको अरू गन कस्तो रहेछ कसरी काम गर्छ त्यो थाहा हुन्छ पेन्टबल आयो ओइ ए खतरा रिलोडिङ त खतरा ओइ टपकायो मलाई टपकाइदियो ओए कसो सबै माथि पुर्याइदिए टपकी यार ओहो ए यो चाहिँ टाइम लिमिट छैन रहेछ अनलिमिटेड रहेछ यो अर्को नर्मल त्यो ब्याटल रोयलमा चाहिँ 5 मिनेटको टाइमर हुन्थ्यो गेम फिनिस हुन यहाँ चाहिँ छैन रहेछ भनेपछि प्लेयर चाहिँ एडिक्टेड हुन सक्छ यहाँ टाइमको वास्ता नगरिकन जति बेर 2-3 घण्टा नै खेलिदिन सक्छ म चाहिँ त्यो डाउनलोड हुँदैछ अपडेट त्यति बेलासम्म चाहिँ यो खेलेको ओए मिनी गन ओ नुब्डो प्लेयर रहेछ ए मेरो नेटै यस्तो हो यस्तो चाल नेटको ए एउटालाई मारम मेसिन मिनी गनले ओ मरे ग्रेनेड लन्चर टपके वे कार्डबोर्ड स्नाइपर एक्सक्लुसिभ थियो यो स्नाइपर त सपमा सके देख्न एकचोटि लाउँदैन यति हानेर नि सेट यार अब के गर्नु पर्यो भनेपछि चाहिँ मैले अझै टपकाउनु पर्यो अब हाइएस्ट टप किल
मेरो नाम हुनु पर्यो म चाहिँ सेकेन्डमा छु भर्खरै बराबर एउटा र अर्को प्लेयर र मेरो किल अवश्य आइएस सरी गाइस अघि देखाएको यो माइक डिस्कनेक्ट हुँदै रिकनेक्ट हुँदै भइरह एकदमै यो हेर्न नि गाह्रो कस्तो रहेछ भने सरी गाइस फर द इन्कन्भिनियन्स रिलोड गरेर ठोकाइदिउँ एउटालाई यहाँ चाहिँ प्रोजेक्टाइल जस्तै जाने रहेछ यो रकेट चाहिँ किनकि अभियसली यो प्रोजेक्टाइलै हो टक्की ओए लास्ट कस्तो मरिसक्यो त्यो टक्किसक्यो लायो यार ओए कस्तो मर्दैन हैत प्रोजेक्टाइल जस्तै एंगलमा हान्नुपर्छ कि यस्तो गरी हानौँ कहाँ जान्छ त्यो ठ्याक्कै मनेर कि यो त माथि गयो रिलोड झ्याउ कि यो फेरि आइज आइज त आइज आइज ए मार्स यस्तो गरेस ओए ओए मरिसकेको थियो स्ट्रेट कतिचोटि मारिसक्यो भने यस्तै टक्की घटिया रहेछ भने यो रकेट लन्चर आफैले आफैलाई चाहिँ ड्यामेज गर्ने मिल्ने रहेछ यसो गरेर सिधा झन् खराब वेपन हुन्छ यो मर्दैन के बल्ल मर्यो बल्ल मर्यो ओए पछाडि आएर मारे ओहो हो हाइएस्ट स्किल त मै छु हाइएस्ट स्किलमा चाहिँ मै टपमा हो कस्तो हो यो गोली बन्दुक त कति घटिया रहेछ पागल हो कि के हो यो के गरिरह यस्तै ए दामी तलवार स्लिप फ्ल्याग रहेछ त्यो नजिक गरे टपकाउनु पर्छ ओके मैले बुझे तर खतरा ओइ आइज आइज त मरिस गाह्रो पला जस्तो छ यस्तो जुन हातबाट मार्ने त्यही नजिक भएर मर्छ यही वेपन त्योबाट मार्न त गाह्रो हुन्छ होला अब पुरै अपोनेन्टको नजिक जानुपर्छ सेट यार एकदमै गाह्रो पला जस्तो छ एकदम एउटालाई चाहिँ मार्ने हो ओहो यार कस्तो
मैले भयो पुगे मलाई पुगे यो गेमले यो डिस्कनेक्ट भएर त आली नोटिफिकेसन दिने गर्के यो माइक लाइनले चाहिँ केही नोटिफिकेसन केही नदिइकन आफै माइक अफ भइदिन्छ के गर्ने अपडेट हुने 30 मिनट लाग्यो त के भन्ने यति हुँदाहुँदैसम्म के गरौँ त एउटा म सेटिङ चाहिँ यहाँ चेन्ज गरौँ आज च्याट पढ्ने मिल्ने कसरी बनाउने हो यो चाहिँ मेरो फर्स्ट स्ट्रिमिङ हो त्यही भएर नि मलाई गाह्रो भइरह सबै फर्स्ट टाइम हो त्यही भएर नि हो एकचोटि यो ट्युटोरियल हेर्छु र यहाँ च्याट or नै हेर्ने Streamlabs पाइयो फेरि OBS, I अरू assume works just the same. अरू Come up ब्राउजरमा here to त्यही View, म च्याट Docs, हेर्नु पर्दैन Custom Browser यो आलेसी Docs. एकचोटि And then you can actually add it, of course, is because we're actually going to be getting this link right here. The studio.com/live_chat. We're going to copy that. So, of course, click on that. And once you've done that, you will be greeted with this page right here. Yours is, of course, going to be a little bit different. So what you're going to do is come up to the right here where the chat is, pop out the chat. Now, the reason we're going to be popping out the chat is because we're actually going to be getting this link right here, the studio.com/live_chat. We're going to copy that. So, of course, click on that and then Control C or right click copy. So once we do that, we're going to go into the OBS or Streamlabs OBS, I assume works just the same. Come up here to View, Docs, Custom Browser Docs. And then you can actually add it. Of course, doc name, YouTube works just the same. Come up here to View, Docs, यो डक्समा जाने Custom Browser Docs. And then you can actually add it. Of course, doc name, YouTube chat is what I have mine as. And then you're going to actually change the URL to the URL that we literally just copied. So just paste that, hit apply, close it, come back up to View, Docs, and then you can click on YouTube chat or whatever you named it. And once you click on it, it will actually add a little portion of the screen as the chat. Now, I personally have mine to the right, so you can just kind of move and adjust it however you really want it. So there we go, guys. Very, very simple, easy tutorial for how you can add your YouTube streaming chat to OBS Studio, and I'm pretty sure Streamlabs OBS. Thank you very much. So, अझै मेरो यो Visual Studio चाहिँ अपडेट हुन लागिसक्यो सो म यसै वेट गर्छु अब म यतै डिक्सनरीको भ्याएर आज चाहिँ यो स्ट्रिम एन्ड गरिदिन्छु सो केही छैन
अब यो रिमेन गरेपछि पुरै होमवर्क गर्ने ह रातभरि गर्नुपर्छ म्याथको यत्रो धेरै ह गर्ने होमवर्क वा आज इन्डिया र त्यही साउथ अफ्रिकाको म्याच चलिरहेको त्योको स्कोर कति भयो हेर्नु पर्ला ओ साउथ अफ्रिकाले 167 बनाइसके रहेछ 7 विकेट डाउन छ है इन्डियाले जित्ला जस्तो छ यो म्याच त होइन फेरि यो ब्रेभिस त जति बेला मैले हेर्दैन त्यति बेला मात्रै राम्रो पर्फर्म गर्छ भने पक्कै नै 45 बनाइरहेछ 29 बल्समा जति बेला मैले चाहिँ हेर्छु साउथ अफ्रिकाको म्याच त्यो खेलेको तब चाहिँ राम्रो खेल्दैन के एक दुई रनमा आउट भइरहेको हुन्छ जब मैले हेर्दैन त्यति बेला चाहिँ क्या दामी दामी पर्फर्मेन्स पो गरेर बस्छ के हो म पनौती हो कि के हो Now, one key point about dictionaries is that the key itself, this one must be unique. So if we try adding a value on the same stored key, if we try adding some kind of value, nope, right away we have an error. An item with the same key already has a value if would. And then the second parameter, this is the first time that we're seeing this. This one is not just an int value क्या दामी parameter, it is an हाइला out int. मलाई This means that it's an output parameter. This is a more advanced topic that I cover in detail in the advanced section. For now, just know that this is an output parameter. So this function is basically going to return bool, so it is going to return true or false. True if the dictionary has this key, and false if it does not. And if it does have, then it's going to output whatever it is in here. So let's define a variable for the wood amount. So if it does have wood, then it's going to store the amount on that one. So then we can see if this one does have this value. If so, then let's print out the wood amount. Except we didn't add, so this should not run. And if there it is, that doesn't run. But if over here, instead of assigning stone, let's assign to wood. And if there it is, now it does run. Again, if you're not familiar with this output syntax, don't worry about it. I'm going to cover it in more detail in a later lecture. If you do use it, just know that it has this syntax. Also, like we saw, we can modify values, so we can go inside this, resource type.wood, and set it to something to modify it, so this works. But this also works for simply adding values. So instead of calling .add, you can just do it like this. And if it does work and does add that value. And of course, since we can add values, we can also remove them. So we can call remove and then pass in some type of key. So let's say resource.wood. So this should remove the key. So then this code should not run. And if there it is, doesn't run. So here we are creating a dictionary. And then afterwards on a separate line, we are assigning values. But like we have with arrays and class and so on, we can also initialize the object directly when we create it. The way we do that is we open and close the curly braces. So the same as we do to initialize some kind of array or list. And then inside it, we put whatever elements we want to initialize inside this dictionary. But remember, dictionary is a key value pair, so we need to somehow define a key and value pair over here. If we just do resource type dot stone and then 10, if we just do this, nope, this is an error. The correct way to define a key value pair is with another pair of curly braces. So put this one inside open and close just like this. And then if we want to initialize more, we can just start with wood and something and so on. Now, importantly here, pay close attention to the syntax. So we've got curly braces on the whole dictionary, and then again for each individual key value pair. Now, one common thing you're going to do with dictionaries is simply cycling through them. For that, we can just do a for each directly on our resource type dictionary. And for this one, the iterator variable will be a type key value. Okay, so पक्कै चाहिँ यो माइक्रोसफ्ट भिजुअल स्टुडियो चाहिँ अपडेट भइसकेको छ फेरि मलाई लाग्छ कि अब त्यो अघि जुन प्रब्लम फेस गरेको थिएँ मैले त्यो चाहिँ फेरि आउँदैन होला भन्ने होप गर्छु मैले चाहिँ लोड हुँदैछ सो के Visual Studio has update.
अलर्ट आउने भयो यदि सर्टिफिकेट रिभोकेसन चेक्स के हो थाहा भएन पोटेन्सियल सिक्युरिटी रिस्क ए कुनै भाइरसवाला वेबसाइट वा रिस्क भएको केही गरेपछि वार्निङ दिने रहेछ प्रोडक्टिभिटी फास्ट स्क्रोलिङ स्क्रोलिङ स्पिड मिटर हाने रहेछ आइरहेछ न्यू अपडेटमा सो के हो यो के अपडेट हाले रहेछ मलाई थाहा छैन कसरी युज गर्ने तर त्यही हो अब यहाँ एचपी कन्सोल डट यो कति ल्याएको कन्सोल उल्टा नाइ चाहिँ गरेको छैन टाइम लाग्छ लोड हुनको लागि टाइम लाग्छ होला लोड हुनको लागि सो कन्सोल डट ओके केही आउँदैन त सजेसनै यस्तो थियो र पहिला मलाई थाहा भएन किन त्यस्तो भइरह under the workflow भनेको कुन हो यो वर्कफ्लो यो मलाई थाहा भएन के हो वर्कफ्लो भनेको केटीले हाँस्छन् कुन मन्दिरमा जान्छ यात्री केटीले हाँसेको क्लिक अन मोडिफाईमा जाने वर्कफ्लोमा जाने फेरि हेर्ने कि त्यहाँ .net एसकेडी इन्स्टल छ कि छैन यहाँ त स्क्रोल गरेर हेर्छु .net डेस्कटप डेभलपमेन्ट यो चाहिँ छ त यो छ त इन्स्टल ओल्ड भर्जन हो कि के हो त्यही भएर के होइन इन्स्टल त छ पहिल्यै मेरो यो त्यो पनि एरर देखा
रन कसरी के रन गर्ने यहाँ नै रन गर्ने मिल्छ हामीले रन यो कमान्ड एफ कमान्ड रनमा पो वान प्रोडमा के रन गर्ने रे .net -- info .net so the path added to your so the path C program files is added to your system path ए इन्भाइरोमेन्टमा छँदै छैन मेरो फेरि सबै के गर्नुपर्छ how to send environment variables able path त्यो चाहिँ छैन फेरि ग्लोबल जीसन फाइलको पाथ नै छैन के हो यो हट यहाँ अघि नै के एन्सर दिएको अब यहाँ के देखा यसलाई यो सोधेको यो भेरिफाई गर्नको लागि यो भनेको होइन अघि भर्खरै malicious file miscellaneous so कपी गरिदिन्छु एकचोटि के हो यो पाथै होइन पाथ के हो गाइस सो अब चाहिँ मैले यो स्ट्रिम चाहिँ एन्ड गर्न चाहन्छु यो चाहिँ के एरर आएको म यसै
भोलि यसलाई फिगर गरिहाल्छु गरे केही प्रब्लम छैन यसमा। सो आजको लागि यति नै। यो चाहिँ मेरो पहिलो स्ट्रिम थियो। मैले कुनै पनि मान्छेलाई एक्सपेक्ट नै गरेको थिइनँ यहाँ यो स्ट्रिममा आउँछ भनेर। यो स्ट्रिम चाहिँ मेरै लागि हो। मैले चाहिँ यस्तै स्ट्रिमिङ गर्दै जान्छु हरेक दिन, जसले चाहिँ मेरो कन्सिस्टेन्सी बढाउनको लागि यो स्ट्रिमिङ गरेको हो। त्यही भएर मलाई चाहिँ यो स्ट्रिमिङमा लाइभ स्ट्रिममा मान्छेहरू आउन् या नआउन् मलाई केही फरक पर्दैन। आएपछि झन् राम्रो, मेरो झन् सेल्फ मोरल बढ्छ। नआएपछि के गर्ने, त्यही हो जिन्दगी। सो या, सो बाई।